Hello, hi, namaste, Purveli kitchen में स्वागत है तुम्हारा। मैं आज जो मैं हूँ चिकन कबाब बनाने के लिए, चिकन काटे ना, चिकन लेग रेडी करी सके कुछ महिले दोएरा ली काटे कुछ। अन्य इसमें चाहिए सामग्री यार जाए, मो एक एक कर दिखाऊं तो तुम्हारे लिए। फर्स्ट मतलब चिकन कबाब यो मसाला यो जाए एप्पल लो यो यो सानो एप्पल एउटा क्रस गरेर त्यसमा हाल्ने। कागती त चाहिहाल्छ, नुन अनिवार्य चाहिन्छ, बेसार बेसार नभए हुँदैन। यो मुआ अनि टेन्डर हुन्छ, हनी छैन भने चाहिँ यो मुनी यो खैरो चिनी हाल्दा पनि हुन्छ, त्यसले पनि त्यस्तै साइनी देखाउँछ। किन मासुलाई चाहिँ साइनी देखाउनुको लागि हो यो दुइटा चाहिँ, तर टाइट पनि हुन्छ यो चिनीले। अनि अदुवा लसुन चाहिँ मैले कुटेर रेडी गरेको छु खलमा। ब्ल्याक सोया सस चाइनिजको भन्दा थाईको चाहिँ स्ट्रङ हुन्छ, अनि त्यहाँदेखि चिकन कबाब बनाउँदाखेरि चाहिँ अलिक गिलो गिलो भयो भने राम्रो हुँदैन, किन अलिक टाइटनेस चाहिन्छ, त्यही कारण मैले यो ड्राग चाहिँ युज गर्छु। यो हो क्रस गर्ने मसला। यहाँ छ कालो मरिच, सेतो मरिच, सुकेको अदुवा पनि छ, अनि यहाँ रोजमारी छ देख्नुहुन्छ है, अनि धनियाँ पत्ता पनि छ, अनि मैले टिमुर एक्स्ट्रा टिमुर हालेको छु यसमा, एक्स्ट्रा टिमुर। अनि यसमा मैले आउले टिमुर, लेग टिमुर, लेग टिमुर चाहिँ सिल टिमुर भन्छ, सिल टिमुर हालेको छु। अनि आउलको टिमुर चाहिँ त्यो बिरिरी गर्ने जे हो त्यो टिमुर सबैलाई थाहा छ हो त्यो हालेको छु। अनि बोके टिमुर पनि हालेको छु, बोके टिमुर पनि अलिकति हालेको छु, अनि चिम्बिङ पनि अलिअलि हालेको छु मैले, तर चिम्बिङहरू चाहिँ अलिकति घोटेरै हालेको, मैले कुटेर अलिकति कुटेको जस्तो गरेर हाल्दै छ। साफ्रान पनि, साफ्रान पनि अलिअलि मिसाएको रहेछ। एक्स्ट्रा चाहिँ मैले हालेको हाम्रो पूर्वमा पाउने मसलाको योहरू चाहिँ, बोके टिमुर, सिल टिमुर, टिमुर, चिम्बिङ चाहिँ मैले एक्स्ट्रा हालेको यसमा मिसाएको, नत्र भने चाहिँ अरू चाहिँ सबै यसमै हुन्छ, किनभने दबाईको रूपमा पनि हुन्छ। कि यसमा चाहिँ तोरीको गेरा पनि छ, सेतो र रातो दुइटै छ तोरीको गेरा। अब हेर्नुहोस् त मेरो यो मासु यस्तो भएको छ, टुप्पोमा अलिकति काटिदिने, अनि यो बिचमा यसरी राख्ने, तेल अलिकति यसरी हालिदिने। हेर्नुहोस् अब मेरो चिकन केबाब चाहिँ यस्तो भएको छ, यो लसुन पुरै पाकिसकेको छ, काँटाले थिचेर चटनी बनाउनु मिल्छ, तर म आज यतिकै खान्छु। हवस् त तपाईँहरू पनि इन्जोय गर्नुहोस्, यस्तै चिकन केबाब बनाएर इन्जोय गर्नुहोस् तपाईँहरू पनि, तपाईँहरू पनि फुर्सदको टाइममा यस्तै बनाएर खानुहोस्। हवस् त बाई बाई, अब म खान थाल्छु। आज म केबाब र मुलाको अचार अनि खाना भात खाँदैछु, अनि यो डल्ले खोर्सानीसँग लसुन, अनि यतिकै खान्छु म। तरकारी छ अलिकति हिजोको, हो त्यहीसँग खान्छु। हवस् त फेरि भेटौँला अर्को भिडियोमा, तपाईँहरू पनि यस्तै बनाएर इन्जोय गर्नुहोस्।